अठार वर्षीय कमल बस्नेतको मृत्यु पश्चात भक्तपुर बाल सुधार गृहका बालबालिका तोडफोड गरेर भागेको घटनाले सामाजिक सञ्जाल तातेको छ। हुन त यो एउटा प्रतिनिधि घटना मात्रै हो। अठार वर्षभन्दा मुनिका बालबालिकाले कानुन विपरीतको कार्य गर्छन् भने त्यसलाई अपराध नभनिएर बाल बिठ्याई भनिन्छ। यस्ता बालबालिकाको सुधारका निम्ति, विकासका निम्ति र पुनर्स्थापनाको निम्ति राखिएको घर बाल सुधार गृह नै जब मृत्यु स्थल बन्छ भने त्यहाँ बसेका बालबालिका सुध्रन्छन् कि विद्रोही बन्छन्? सभामुख महोदय, कमल बस्नेतको मृत्युको कारण सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु। त्यस्तै आजको दिनसम्म पनि बाल सुधार गृहको बालबालिकाहरूले पाउने रकम भनेको 100 रुपैयाँ मात्र हो। के आउँछ त्यो 100 रुपैयाँले? कसरी हुन्छ त्यो बालबालिकाको पौष्टिक विकास? सुधार गृह भनेर मात्रै हुँदैन, सुधारको कार्यक्रम नगर्ने, क्षमताभन्दा बढी बालबालिका अझै राखिरहने हो भने यस्ता घटना फेरि दोहोरिँदैन भन्न सकिँदैन।